हाम्रो गुरु साधन राई सरज्यूसँग उहाँ डाँडैमा बसी परको गाउँलाई हेर्दा लाग्छ मलाई तिमीले पनि सम्झिँदै होला। पूर्वतिर फर्केर बसेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? यो पनि ठ्याक्कै मिलाइदिउँ? मिलाइदिनुस्। साँच्चै हो नि, साँच्चै हो? भुइँतिर। नमस्ते दर्शकवृन्द, स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एसएसओजी अनलाइन मिडिया, साथमा छु म सम्झना। सदाका दिनहरूमा जस्तै आज पनि एकजना विशेष अतिथिको साथमा उपस्थित भएको छु। आज को हुनुहुन्छ पक्कै पनि आजको हाइलाइट र स्क्रिन हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ सङ्गीत जगतमा आफ्नो पाइला अगाडि सार्दै गर्नुभएका एकदमै मिठो आवाजकी धनी गायिका सुजाता राईजी हुनुहुन्छ। उहाँसँगको रमाइलो कुराकानी प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहदैछु। स्वागत छ सुजाताजी यहाँलाई। धन्यवाद, नमस्कार। आरामै सन्चै हुनुहुन्छ? हजुर, एकदम सन्चै, आरामै भन्नुपर्छ। के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि त म खासै त्यस्तो केही गरेको छैन, बिजी व्यस्तता पनि खासै केही छैन भनौँ, यति। ओके, गीत रेकर्डकै लागि विराटनगरदेखि काठमाडौँसम्म आउनुभएको छ। यात्रा कस्तो रह्यो सर्वप्रथम? यात्रा रमाइलो भयो, राम्रै भयो, सकुशल काठमाडौँ आइयो। अनि हाम्रो गीत पनि 2 दिन अगाडि जुन गीत चाहिँ रेकर्डिङ थियो त्यो गीत सफल भइसकेको छ रेकर्डिङमा चाहिँ भन्नुपर्छ। ओके, काठमाडौँमा आउनु भएर गीत रेकर्डिङको काम पनि सकाइसक्नु भयो? हजुर। बसाइ चाहिँ कस्तो हुँदैछ काठमाडौँ? बसाइ पनि एकदम राम्रो रमाइलो भइरहेछ। भनेपछि काठमाडौँ आउनु भएको धेरै दिन त भएको छैन, तर कुन कुन ठाउँ घुम्न भ्याउनु भयो? अहिले चाहिँ त्यस्तो घुम्नु डुल्नुकै लागि चाहिँ होइन, घुम्ने डुल्ने नै भनेर चाहिँ घुमेको डुलिएको छैन। त्यही गीत रेकर्डिङको क्रममा चाहिँ है, अब उता के अरे कलङ्कीदेखि उता त्यो हाम्रो भोइस अफ नेपाल स्टुडियोसम्मदेखि आउने जाने क्रममा त्यति हो घुमडुल भएको होइन। भनेपछि बाँकी धार्मिक स्थलतिर घुमघाम छैन त? बाँकी नै छ, हजुर, बाँकी छ। भनेपछि मजाले घुमेर फर्किनुहुन्छ होला? अब घुम्ने डुल्ने, अब काठमाडौँको हावापानी मजाले लिने, त्यसपछि फर्किने। मजाले लिनु, बिरामी चाहिँ नहुनु होला? ओके, बिरामी भए पनि केही छैन काठमाडौँको ठाउँमा होइन, माया दिएर जाने अब काठमाडौँको नयाँ अनुभव होइन। हावापानी पनि नयाँ छ। फेरि सिजन बदलिँदाखेरि तपाईँको विराटनगरमा अलिक गर्मी हुन्छ, काठमाडौँतिर अलिकति चिसो हुन्छ होइन, फेरि बिरामी पर्नु होला भनेर मात्रै भन्न खोजेको। ओके, थ्याङ्क यू मेरो लागि यति धेरै माया केयर गरिदिनु भएकोमा। ओके, गीत रेकर्ड भएको भन्नुभएको छ। यो गीत चाहिँ कस्तो गीत हो? यसमा कसरी यो गीतको बारेमा थोरै बताइदिनु। यो गीत चाहिँ अब फिमेल मात्रै पप सङ होइन। हजुर हजुर, पप सङ रहेको छ। अनि यो गीतमा चाहिँ शब्द तथा सङ्गीत चाहिँ हाम्रो सविता राजधामीज्यूले गर्नुभएको छ होइन। उहाँलाई पनि सम्झिन चाहन्छु। अनि जुन मैले अस्ति नै पनि ओइ कान्छी गीतमा चाहिँ भोइस दिएको थिएँ, फिमेल भोइस है, त्यो पनि उहाँले नै गर्नुभएको हो। अनि योचोटि पनि उहाँले मलाई अवसर दिनुभएको छ होइन। सायद मलाई लाग्छ उहाँको लागि केही योग्य छु कि होइन, यो ठानेर अवसर दिनुभएको होला होइन। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, यहीँबाट सम्झिन चाहन्छु। ओके, हुन्छ। हामी सुरुवाती चरणमा नै छौँ। पहिलोपटक होइन, तपाईँले अहिले भर्खरै बताउनु भयो गीत अस्ति भर्खर रेकर्ड भएको छ। यही गीत नै सुन्छौँ हामी। समय यो कतिको समयसम्म अब त हामी मिल्छ भने यही गीत नै सुन्नेछौँ। ओके, थ्याङ्क यू यो रिक्वेस्ट गरिदिनु भएकोमा। ओके, यो गीत चाहिँ शब्द सङ्गीत है सविता राजधामीज्यू उहाँले गर्नुभएको छ। हजुर, यो गीतलाई म गुनगुनाउन चाहन्छु, गुनगुनाउन जाँदैछु ल। ओके, हुन्छ, सुरु गर्न सक्नुहुन्छ। तिम्रो मुटुमा मेरो लागि कहिले माया थिएन, तिम्रो मुटुमा
मेरो लागि कहिले माया थिएन बिर्सिदियौ तिमीले सँगै बिताएका पल बिर्सिदियौ तिमीले सँगै बिताएका पल ना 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 बिर्सिदियौ तिमीले सँगै बिताएका पल। थ्याङ्क यू। वाउ, तपाईँको यो गीत सुनेर त काँडै उम्रे जस्तो भयो मलाई त। यस्तो राम्रो गीत गाउनुहुन्छ। धेरै अगाडिदेखि नै म तपाईँको चाहिँ बिग फ्यान हो होइन। एकदमै मिठो गीत प्रत्यक्ष रूपमा सुन्न पाएँ। आफूले भाग्यमानी पनि म ठान्दछु। यो तपाईँको गीत सुनिराख्दाखेरि पक्कै पनि सोध्न मन लागिहाल्ने कुरा होइन, म्युजिकल जर्नी चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो यति मिठो निखारता सुनिराख्दाखेरि? यो म्युजिकल जर्नीकै कुरा गर्दाखेरि चाहिँ अब हल्का फुल्का गाउँघरमा होइन, जबसम्म चाहिँ मैले गीत सङ्गीतहरू सुन्न थालेँ होइन। अब पहिला त रेडियो एफएमहरू हुन्थ्यो अनि गोठाला पनि गरिन्थ्यो त्यतिखेर है। गोठालो जाँदा एकदम रेडियोतिर सुन्थेँ, प्रोग्रामहरूतिर अनि गीतहरू सुन्थेँ। अनि त्यो सँगसँगै म चाहिँ गाउन थालेको कि खासमा चाहिँ भन्दाखेरि म त्यसरी सिक्दै आएको भनौँ न। भनेपछि अहिलेसम्म भनौँ न म्युजिक क्लास लिनुभएको छैन? म्युजिक क्लास नलिएको भन्दा पनि अब त्यसरी नै सिक्दै आउने क्रममा चाहिँ पछि चाहिँ मैले म्युजिक क्लास पनि गरेँ होइन। आजभोलि तत्काल चाहिँ गरेको छैन। पछि चाहिँ अब मैले गीत गुनगुनाउने हुँदाखेरि चाहिँ जतिजनाले पनि सुन्नुहुन्थ्यो नि अनि उहाँहरूले भन्नुहुन्थ्यो क्या कति राम्रो गाउने रहेछौ, सिक भनेर मलाई यसरी प्रेरणा एउटा होइन दिनुहुन्थ्यो। अनि यसै क्रममा पछि सिकेँ। लगभग मैले त्यस्तै 9-10 महिनासम्म क्लास पनि लिएँ विराटनगरमै हाम्रो गुरु साजन राई सरज्यूसँग। उहाँलाई पनि सम्झिन चाहन्छु है। उहाँसँग सिकेँ अनि त्यही 9-10 महिना जति लगभग सिकेँ। त्यसपछि त्यतिकै उहाँ पनि त्यो ठाउँबाट बसाइसक्नु भयो कि हाम्रो साजन सर। त्यसपछि सबै डिसमिस भयो। त्यहाँदेखि मैले अरू ठाउँ पनि धेरै ठाउँ सिक्न खोजेँ होइन। अनि कहीँ सिक्न सकिनँ कि खै किन म आफैलाई थाहा छैन। सायद हाम्रो साजन सर त्यहीँ हुनुभएको भए होइन केही पक्कै हुन्थ्यो। तर अरू ठाउँ चाहिँ मैले कति कोसिस गरेँ सिक्नु, तर किन त्यो मलाई नै थाहा छैन कि आफै त्यस्तो भइदियो। मैले जोइन पनि गरेँ, अरू ठाउँ जोइन पनि गरेँ, तर म निरन्तरता दिनै सकिनँ कि त्यहाँ साजन सरकोमा जस्तो। अनि त्यतिकै आजभन्दा 6-7 वर्ष अगाडिको कुरा। त्यसपछि धेरै भइसक्यो। आजभोलि चाहिँ छैन सिकेको। तर पनि अब अहिले चाहिँ यो स्मुलको जुन दुनियाँ छ नि हो यसमा म एकदमै रमाइरहेको छु। आजभोलि पनि स्मुलतिर गाउनुहुन्छ? एकदमै गाइरहेको हुन्छु। कतिजनालाई स्मुल भनेको थाहा पनि नहुन सक्छ, यो कस्तो हो यो बारे पनि थोरै भनिदिनु। यो स्मुल चाहिँ अब मैले त्यस्तो ज्ञान चाहिँ लिएको छैन होइन। तर पनि मैले चाहिँ यो स्मुल दुनियाँ स्मुल लाइन चाहिँ युज गरिराख्दाखेरि चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भने यो गीत सङ्गीतकै कुरा अब गाउन सकिन्छ होइन। आफूले चाहेको आफ्नो रोजाइको हरेक गीतहरू गाउन सकिन्छ। अनि यसैमा पनि गीत गाएर मलाई कति धेरै प्र्याक्टिसहरू मिलेको छ कि। हजुर यहीँदेखि पनि अलिक केही मात्रामा मलाई प्रगति भएको छ जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ। हजुर स्मुल भनेको एउटा एप हो जहाँ चाहिँ हामी ट्र्याकमा गीत गाएर आफूले निरन्तर रूपमा आफ्नो सङ्गीतलाई चाहिँ अगाडि बढाउनको लागि एकदमै सहायता दिन्छ। हजुर एकदम यसरी तपाईँले गीत गाइराख्नु हुँदाखेरि स्कुलतिर जाँदाखेरि साथीहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो? खोइ अहिलेसम्म चाहिँ होइन कसैले पनि नराम्रो चाहिँ भनेको छैन। पहिला स्कुलमा पनि हाम्रो अब यस्तै प्रोग्रामहरू हुन्थ्यो नि त। अब उता गाउँघरको स्कुलमा अब त्यस्तो ठुलो त होइन, सानोतिनो कहिलेकाहीँ अब जस्तै अभिभावक दिवसको बेला होइन प्रोग्रामहरू हुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब आफ्नो कला जे पनि देखाउनु पाइने क्या।
अनि त्यो बेला चाहिँ मलाई आफ्नो कला भनेपछि गीत गाउन मन लागिहाल्ने। कम्पिटिसनको हिसाबले पनि हुन्थ्यो होला, भाग लिनुहुन्थ्यो होला, कम्पिटिसनकै हिसाबले हुन्थ्यो। अनि फेरि यस्तो क्या मलाई चाहिँ त्यतिखेरदेखि नै के भयो भने हामीले चाहिँ जस्तै अब फर्स्ट सेकेन्ड थर्ड जुन हाम्रो नतिजा निस्किन्छ नि त्यो नै ठुलो कुरा होइन क्या, प्रशंसा ठुलो कुरा जस्तो लाग्यो मलाई त्यतिखेर के भइदियो भने मैले कुन गीत गाएको थिएँ त्यतिखेर त म अब सानै पनि थिएँ होइन, स्कुल लेभल कति क्लास थियो लगभग त्यस्तै 6, 7, 8 क्लासको बेला। त्यतिखेर चाहिँ त्यही अभिभावक दिवसको बेला हाम्रो त्यो गीत गाउने भनेर मैले चाहिँ भने कि। अनि त्यसपछि त्यतिखेर एउटा बालगीत साह्रै मलाई मन पर्थ्यो, साना साना आँखा तर भन्ने होइन, अहिले पनि त्यति नै लोकप्रिय छ त्यो गीत। मलाई एकदम मनपर्ने, कति गुनगुनाउँथेँ त्यो बेला। अनि त्यही गीत गाएँ क्या। अब सुरुचोटिमा कहिले नगरेको त्यस्तो होइन। अनि त्यो बेला जब म अगाडि गएँ होइन, मेरो नाम आयो, मेरो पालो आयो कि गीत गाउने पालो। अनि अगाडि गएँ अनि त्यसपछि त है आमामा म त रातो न पिरो मेरो जिउै पुरै तातो के, मलाई आफै त्यस्तो फिल भइरहेको र पनि नसकी गएको। त्यस्तो धेरै रहर के मलाई गीत गाउनु चाहिँ। त्यस्तो हुँदै पनि गाएँ। अनि त्यसपछि सबैजनाले मन पराउनु भएछ क्या। अनि त्यसपछि नतिजा चाहिँ के आयो भने थर्ड भएको थिएँ है, नतिजा चाहिँ थर्ड भएको थिएँ। अनि त्यसपछि मेरो नतिजा थर्ड आयो, तर प्रशंसा धेरै राम्रो सुने कि मैले। अब हाम्रो सरहरू भयो अनि अरू साथीहरूले धेरै मेरो प्रशंसा चाहिँ गर्नुभयो। अनि म चाहिँ जज भएको भए सुजातालाई फर्स्ट गराइदिन्थ्यो भन्नेसम्म मैले प्रशंसा पाएको थिएँ कि। मेरो लागि त्यो नै ठुलो कुरा भयो। त्यहाँबाट तपाईँलाई अझ धेरै नै हौसला मिल्यो। हजुर त्यही भन्छु म। ओके, विशेष गरी यहाँ मैले सुनिराख्दाखेरि सुन्दै आउँदाखेरि धेरै जस्तो चाहिँ पप गीतहरूमा इन्भल्भ हुनुभएको देख्छु। विशेष यहाँले कस्तो खालको गीतहरू गुनगुनाउन मनपर्छ? म चाहिँ प्रायः जसो पप नै गुनगुनाउने गर्छु। सुन्नु चाहिँ सबै नै सुन्छु होइन, सबै प्रकारकै गीतहरू सुन्न रुचाउँछु। तर मैले गाउनु पर्यो भनेपछि मेरो चाहिँ पपतिरै प्रायः गइहाल्छ। भनेपछि लगाव पनि त्यतै नै, तपाईँको ध्यान आकर्षण पनि पप गीत सुनिहाल्ने बित्तिकै त्यतै नै तान्छ भन्दा केही फरक नपर्ला? हजुर पर्दैन कि जस्तो लाग्छ मलाई। ओके, 2वटा गीत रेकर्ड भइसकेको छ होइन, अलि अगाडि तपाईँले ओइ कान्छे गीत पनि रेकर्ड गर्नुभएको छ। यहाँनिर आएर अर्को प्रश्न सोध्न मन लाग्यो मलाई, सिङ्गर बन्नु यहाँको प्यासन हो कि हबी हो, कस्तो रूपमा बताउनुहुन्छ? मेरो चाहिँ यो अब प्यासन नै चाहिँ म भन्न सक्दिनँ अहिले होइन। यो एउटा मेरो रहर, एउटा हबी जस्तै भएको छ अहिले चाहिँ। र यो क्वेसन आइरहँदा चाहिँ म आफू चाहिँ व्यक्तिगत रूपमा होइन, म एउटा सिङ्गर नै बनेर चाहिँ म दुनियाँसँग चिन्न पाऊँ भन्ने पनि छैन मलाई होइन। र म यो गीत सङ्गीतलाई छोडिहाल्छु भन्ने पनि छैन। यो चाहिँ मैले आफै एउटा लेभल मिलाएको छु कि म यो गीत सङ्गीतलाई चाहिँ म छोड्न चाहिँ सक्दिनँ होइन, निरन्तरता नै हो। अनि अब भोलिको दिनहरूमा हेरौँ होइन। अब अहिलेसम्म चाहिँ 2टा गीत रेकर्डिङ भइसकेको छ। अब भोलिको दिनहरूमा सायद मेरो केही काम कर्महरूले अगाडि बढाउने एउटा होइन, बढाउन पनि सक्छ भन्छु म। तर छोड्दिनँ र अहिले नै चाहिँ गीत सङ्गीत नै मेरो प्यासन हो पनि भन्दिनँ अहिले चाहिँ। ओके, निरन्तरता दिनुभयो पनि पक्कै पनि साथ सपोर्ट भनेको काहीँ न काहीँबाट आइ नै हाल्छ। हजुर। ओके, अनि तपाईँले गीत सङ्गीत अगाडि बढाइराख्नु भएको छ, त्यो त आफ्नो ठाउँमा छँदैनछ। त्योभन्दा बाहेक अरू के गर्नुहुन्छ? अरू त मेरो त्यस्तो खासै छैन, स्टडी चाहिँ छ अहिले गर्दै हुनुहुन्छ? अहिले मेरो एमएड फर्स्ट सेमिस्टरमै छ। ए हजुर, कन्टिन्युटी दिँदै हुनुहुन्छ त्यसलाई पनि? कन्टिन्यू नै भन्नुपर्छ। यो अलिकति यो कोरोनाको कहरले गर्दा अझ धेरै पछाडि सरिरहेको छ। त्यस्तै भयो नि त। हजुर। ओके, यो कुरालाई हामी फेरि पनि जोड्ने नै छौँ प्रसङ्गलाई। अहिलेको लागि भने फेरि पनि अर्को गीत सुन्नेछौँ हामी। ओके, थ्याङ्क यू। अहिले चाहिँ कुन गीत सुनाऊ हजुरलाई? ओके, सिने गुरुङ, आदरणीय सिने गुरुङज्यू सिङ्गर, उहाँको गीतहरू मलाई धेरै मनपर्छ है। पहिला गुनगुनाउँथेँ। ओके, उहाँकै गीतलाई म आज अहिले हजुरसामु गुनगुनाउन चाहन्छु है। ओके, हुन्छ, सुरु गर्न सक्नुहुनेछ। ओके।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन जाने भए मलाई पनि साथ लैजाउन मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन जाने भए मलाई पनि साथ लैजाउन जब तिमी नजिकिन्छौ मेरो बैसफल छ मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ जब तिमी नजिकिन्छौ मेरो बैसफल छ मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ थ्याङ्क यू तपाईँले यसरी गीत गाउनु हुँदाखेरि म फिदा भएर झन्डै बिहोस भएन यति मिठो गीत गाइदिनु हुने तपाईँ थ्याङ्क यू सो मच झन्डै मन ढलिन मात्रै कन्ट्रोल गरेँ नि साह्रै नै मिठो मैले अघि नै भनिसकेँ तपाईँको तारिफ गर्न होइन मसँग शब्द छैन पहिल्यैदेखि म बिग फ्यान हो नि तपाईँको थ्याङ्क यू भन्नुहुन्थ्यो तर जोक गर्नुभएको होला जस्तो लागिरहेको जोक होइन म एकदमै मेरै अगाडि भन्दा कता कता होइन विश्वास पनि गरि पो हालौँ कि जस्तो पो लागिरहेछ विश्वास गर्नुपर्छ नि म विश्वासिलो देखेको छैन क्या तपाईँहरू कमेन्ट गरिदिनुहोस् है कस्तो देख्दैछु म हाम्रो सुजताजीको अगाडि म अलिकति विश्वासयोग्य देखिनँ कि जस्तो लाग्दैछु अब अमेरिकन जस्तै कपाल अर्कै कलर लगाएर पुरै गोरो भएर आउनुपर्छ कि जस्तो लाग्दैछ मलाई मेरो चाहिँ कपाल कस्तो छ अमेरिकन जस्तै होला तपाईँ त ठ्याक्कै अमेरिकन एमसिसी अस्ति भर्खर आएको तपाईँले त अघि नै अमेरिकन बन्ने प्रयास गर्नुभएछ थ्याङ्क यू यो चाहिँ यस्तो होला हौ एमसिसी भित्रिने सम्भावना पहिल्यैदेखिको होला पक्का ए त्यस्तो पो पहिल्यैदेखि नै पूर्व तयारी गर्नुभएछ त्यसो भए त्यस्तै भइदियो के गर्नु पेसाहरू तपाईँ भनेपछि पुरै ख्याल गर्नु हुँदो रहेछ ओके हुन्छ अब भने हामी प्रसङ्गलाई थोरै बदलौँ अहिलेको लागि भने केही दिमाग खियाउने प्रश्न प्लस केही गाउँ खाने कथाहरू रहेको छ तपाईँको लागि त्यस्तो धेरै गाह्रो पनि छैन कुनै कुनै एउटा दुईवटा गाह्रो हुनसक्ला कुनै कुनै एकदमै सजिलो पनि छन् होइन सकेसम्म मिलाउने प्रयास गर्नु होला बेस्ट अफ लक तपाईँलाई ओके थ्याङ्क यू म कोसिस गर्नेछु है ओके तपाईँको लागि गाउँ खाने कथा रहेको छ सबैभन्दा पहिला कुन चरा उड्न सक्दैन कुन चरा उड्न सक्दैन हजुर यसलाई गाउँखाने कथा भन्दा नि हामी नर्मली प्रश्न नै सम्झ्यौँ कुन चरा उड्न सक्दैन थोरै त दिमाग नै लगाउनु पर्ने हो उड्न सक्छ तर एउटा चरा उड्न सक्दैन के होला त्यो के भन्छ नि उयो होला हौ तर त्यसलाई त चरो भन्छ बनचरो कि बनचरा भन्छ त्यही होला त्यसलाई त हामी नर्मली बनचरो भन्ने गर्छौँ ए पेन्गुइन भन्दा हिमालमा पाउँछ नि पेन्गुइन उड्न सक्दैन त्यो पनि हो तर मैले यहाँ जे एन्सर देखेको छु म त्यसैले मात्र मान्यता दिनेछु त्यो चाहिँ गाह्रो भयो प्रयास त गरिहेर्नुहोस् कुन चरा उड्न सक्दैन कुन चरा उड्न सक्दैन पास त्यसरी पास गर्न पाउनुहुन्छ ओके मरेको चरा चाहिँ उड्न सक्दैन तपाईँले बनचरा भन्नुभयो खासमा त हामी नर्मली बनचरो भन्छौँ नि त ओके तपाईँको लागि गाउँखाने कथा रहेको छ अक्षर छ किताब होइन डुल छ खुट्टा छैन ध्यान दिएर सुन्नु होला अक्षर छ किताब होइन डुल छ खुट्टा छैन आउँछ जान्छ पाउन होइन खान पनि हुन्न तर नभए पनि हुन्न के हो 100% फिक्स मिलाइदिनुहोस् साँच्चै हो साँच्चै हो उयो छ कि छैन मेरो लागि के गिफ्ट यो मिलाएको गिफ्टहरू ए क्यामेरा बन्द भएपछि दिउँला नि तपाईँलाई ओके स्पेशल गिफ्ट यो चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि पैसा जस्तो लाग्यो
के साह्रो ट्यालेन्टेड हो तपाईँ। बधाई छ तपाईँलाई मिलाउनु भएकोमा। ओके, तपाईँको लागि अब म दिमाग खियाउने प्रश्न सोध्दैछु, ध्यान दिएर सुन्नु होला है त। ओके। पूर्वतिर फर्केर बसेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? यो पनि ठ्याक्कै मिलाइदिउँ? मिलाइदिनुहोस्। साँच्चै हो नि? साँच्चै हो? भुइँतिर। ओ माई गॉड, मलाई सब बनाउनु भयो। तपाईँले कहाँ हेरेर आउनु भएको? हेरेको भन्दा पनि पहिला सुनेको थिएँ चाहिँ यो। म त झन्डै ट्यालेन्ट हुने के खाएर आउनु भएको हो कि जस्तो पनि लाग्यो र त। होइन त्यस्तो, यो गाईको यो पुच्छरको चाहिँ सुनेको थिएँ पहिला। ओके। मैले त ठ्याक्कै पश्चिम अस्ति त्यो बेला होइन पश्चिम भनेर मैले पनि त्यो बेला उयो विचार गरेको थिएँ, तर भुइँतिर त्यतिखेर थाहा भयो। ओके, तपाईँको लागि अर्को फेरि त्यस्तै प्रश्न रहेको छ, एकदमै सजिलो छ यो त, तपाईँले सुनिराख्नु भएकै हो नर्मल्ली होइन। 9 तलाबाट गाईलाई झारिदियो भने के हुन्छ? 9 तलाबाट फेरि एकचोटि क्वेसन। 9 तलाबाट गाईलाई झारिदियो भने के हुन्छ? अब कसले झार्छ 9 तलाबाट गाईलाई? सोच्नुहोस् न, दिमाग खियाउने प्रश्न। पहिलो कुरा त झार्दैन होला हौ। झऱ्यो भने मर्छ भोकलुकै, ल 100% फिक्स हो। स्योर नै हो? मरिहाल्छ नि 9 तलाबाट झऱ्यो भने। ओके, यसको एन्सर भन्नु म? फेरि तपाईँहरू हाँस्न रेडी भएर बस्नुहोस् है। ल, गाईलाई 9 तलाबाट झारिदियो भने गाईले खान्छ नि, झारिदिने हो नि त, झार। ओ माई गड, यस्तो क्वेसन है। अलिकति दिमाग खियाउने प्रश्नहरू छन् होइन। तपाईँ आज अलिकति धेरै ट्यालेन्ट हुनुभएको छ, अनि त्यही भएर मैले एउटा त्यसरी सोधेको थिएँ। मारिहाल्नु भयो नि मलाई। मारेको जिउँदै देख्दैछु त म। ओके, तपाईँको लागि अर्को प्रश्न रहेको छ, यो चाहिँ यसलाई अब गाउँखाने पनि भन्न मिल्दैन होइन, दिमाग खियाउने पनि भन्न मिल्दैन। तपाईँले एकजनालाई प्रपोज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? अहिलेसम्म प्रपोज त गरेको छैन। अब अहिले त यहाँ पर्यो नि। मैले चाहिँ कुनै केटालाई प्रपोज गर्नु पर्यो भने हजुर कसरी गर्नुहुन्छ? त्यो त यो त नसोचेकै क्वेसन, नसोचेको कुरा आयो त। गाह्रो जिन्दगीमा नसोचेको घटना घट्ने गर्दछन् नि। त्यो चाहिँ अब मलाई मनदेखि मन पर्यो भने कि ख्याल ख्यालेको कुरा? अब मन नपरिकन त प्रपोज कसैलाई पनि गरिँदैन होला पक्कै पनि, कि गर्नुहुन्छ? ल गाह्रो निकै गम्भीरतापूर्वक सोच्नु भयो त। गाह्रो भयो नि त। मैले प्रपोज गर्नु पर्यो भने यसो भन्छु होला हौ, एउटा कल्पना है। म प्रपोज चाहिँ गर्दिनँ है फेरि कसैलाई, गर्नेवाला छुइनँ होला है, भोलिको दिनमा थाहा भएन होइन। यसो भन्छु होला, एउटा गुलाबको फुल लिन्छु होला, कल्पनाको कुरा है। गुलाबको रोज फ्लावर, त्यो पनि काँडै काँडा भएको क्या, लिन्छु होला होइन। अनि टक्क यस्तो पछाडि लुकाएर जान्छु होला, एक ठाउँ बोलाउँछु होला होइन, जुन ठाउँ चाहिँ रमणीय एकदम रमाइलो छ त्यो ठाउँ बोलाउँछु होला होइन। अनि त्यसपछि अनि त्यो के अरे उहाँले नदेख्दा चाहिँ यसरी हातमै लिएर जान्छु होला। जब उहाँले देख्नुहुन्छ अब मलाई भनेपछि यस्तो गर्छु होला क्या, त्यो रोज यस्तरी लुकाउँछु होला। अनि त्यसपछि छेउमा जान्छु होला होइन। अनि त्यसपछि पुरा क्या अब के गर्नु, घोडा टेक्नु कि हामीले त टेकिँदैन होला हौ घोडा, सिधै उभिएर होइन यस्तो रोज फ्लावर च्याप्प पक्रेर पुरा यहाँ ब्लड बगिरहेको के रोज फ्लावर स्याप्प समाएर यहाँ ब्लड बगिरहेको क्या, भित्र मनदेखि मन पराएको छु भने जान्छु होला। अनि त्यसपछि प्रपोज त्यही गर्छु होला, आई लभ यु भन्छु होला होइन। अनि उहाँले चाहिँ अब उहाँले त मलाई के सोच्नु भएको हुन्छ थाहा भएन, उहाँले चाहिँ त्यही रोज फ्लावर आहा मेरो लागि यति धेरै भनेर पुरा ब्लड पनि बगिरहेको स्वीकार्नुहुन्छ होला जस्तो लाग्छ। त्यसै प्रपोज गर्छु होला हौ। ओ माई गॉड, तपाईको निकै युनिक आइडिया रहेछ प्रपोज गर्ने। तपाईहरुले सिकिराख्नुस् है। हजुर सिक्नुस् है, भन्दा पनि आफ्नो आफ्नो कल्पना हो यो मेरो। तपाईको लागि अर्को प्रश्न रहेको छ, 9 तलाबाट अन्डा खस्यौ तर फुटेन, के भयो? यो 100% मिलाइदिउ? मिलाइदिनुस्। आज तपाईँ एकदमै धेरै ट्यालेन्ट भएर आउनुभएको छ। के ट्यालेन्ट भन्दा पनि यो खोइ तपाईँको अगाडि आएर तपाईँको ट्यालेन्टेडले मलाई छुएको पनि हुनसक्छ है। नत्र म ट्यालेन्ट मान्छे होइन। ओके हुन्छ, भन्नुहोस् यसको एन्सर के होला? फुटेन भने अचम्मै हुन्छ होला सायद। कसरी हुन्छ भनिदिनुस् है। त्यो जब उहाँ त्यति माथिबाट झर्दा कमेन्ट गर्नुहोस् है हजुर।
त्यति माथिबाट खसाल्दाखेरि अनि अन्डा होइन कसरी फुट्दैन कसरी चाहिँ फुटेन भन्ने त अचम्मै हुन्छ नि। एक्ज्याक्टली राइट एन्सर दिनुभएको छ। फेरि पनि बधाई छ यहाँलाई। अर्को पनि एकदमै सजिलो प्रश्न रहेको छ तपाईँको लागि, अन्तिम प्रश्न, त्यसपछि हामी फेरि पनि कुराकानीको क्रमलाई अगाडि बढाउने नै छौँ। यो पनि एकदमै सजिलो छ, सोधौँ कि नसोधौँ? तपाईँ मिलाइहाल्नुहुन्छ? मलाई प्रश्न सोध्नै डर लाग्छ। होइन यस्तो सोध्नुहोस्, किनभने अब हजुरलाई सजिलो लाग्ने मलाई एकदम गाह्रो लाग्न सक्छ नि त, म ट्राई गर्नेछु। ओके, तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ, जति तान्यो उति सानो के होला? यो त अब थुप्रै छ यसको पनि चाहिँ एन्सर होइन। निकै अब साहित्यिक पारामा एन्सर दिनुभएको देख्दाखेरि मलाई डर लाग्दैछ मनमा। थ्याङ्क यू सो मच। त्यति साह्रो नडराउनु न। यसको चाहिँ थुप्रै छ अब होइन, त्यो चिजहरू धेरै छन्, तर पनि अब हजुरको लिस्टमा चाहिँ अब के चाहिँ एन्सर छ होइन, फिक्स्ड एन्सर, त्यो चाहिँ म नमिलाउन सक्छु है। मलाई लाग्छ जति तान्यो त्यति नै सानो हुँदै जाने चाहिँ मलाई लाग्छ चुइङगम जस्तै लाग्छ है। चुइङगम अब त्यो खायो यसरी तान्यो जति अब यस्तो डल्लो परिरहेको हुन्छ नि त यत्रो ठुलो, अनि त त्यसलाई यस्तो तान्दाखेरि सानो हुँदै जान्छ कि। कसरी हुन्छ? जस्तै झन् पो लामो हुँदै जान्छ। फेरि डल्लो त्यसो भने उयो पक्कै होला, त्यो स्मोक होला। स्मोक भन्नाले एक्ज्याक्ट एन्सर? एक्ज्याक्ट चाहिँ स्मोक भन्ने त हामी विशेष गरी तान्नुलाई बुझ्छौँ नि होइन र? चुइङगम पनि तान्नु नै बुझिन्छ। चुइङगम तानेर त पछि त्यसलाई डल्लो पाऱ्यो भने त जस्ताको तस्तै हुन्छ नि फेरि। त्यसो भने एक्ज्याक्टली चाहिँ म स्मोकै भन्छु। एक्ज्याक्टली तपाईँले दिन खोज्नु भएको एन्सर चाहिँ राइट हो, तर एक्ज्याक्ट यसलाई स्मोक भन्ने बित्तिकै हामी स्मोकिङले बुझ्छौँ होइन। एक्ज्याक्ट भन्नुपर्दा चाहिँ सिक्रेट हो, त्यही सिक्रेट भन्न खोजेको है। थ्याङ्क यू सम्झाइदिनु भएको। ओके, थ्याङ्क यू सो मच। तपाईँले एकदमै रमाइलो तरिकाले खेलिदिनु भयो। फेरि पनि हामी कुराकानीको क्रमलाई अगाडि बढाउने नै छौँ। त्योभन्दा पहिला एमसिसीको बारेमा पनि थोरै कुराकानी जोडिहालौँ होइन। तपाईँ कपाल सपाल रङ्गाएर आउनु भएको छ, अमेरिकन बन्ने प्रयास गर्दै हुनुहुन्छ, पूर्व तयारी नै हुनुहुन्छ होइन। पूर्व तयारीदेखि नै यदि नर्मल्ली एमसिसीको कुरालाई नजोडिकन तपाईँ नेपाली नभइकन अमेरिकन हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो? अमेरिकन नै भएको भए म कति ट्यालेन्ट इङ्ग्लिस बोल्थेँ है। अनि जहाँ जाउँ मलाई सजिलो क्या। अब अहिले त इङ्ग्लिसको जमाना छ होइन। अब त्यही हो, अहिले चाहिँ अब एमसिसी भित्रिएको छ है, हाम्रो नेपालमा पनि पास भइसकेको छ। यसमा चाहिँ मलाई के चिन्ता, डरो मनदेखिकै के चिन्ता छ भने नि, म चाहिँ इङ्ग्लिस बोल्न जान्दिनँ कि के गर्ने। इङ्ग्लिस बोल्न जान्नै पर्छ भनेर एमसिसीमा त्यस्तो उल्लेख गरेको म। अनि यो कमेन्टहरू हेर्छु कि अब फेसबुकतिर हेर्छु होइन, अनि यस्तो पनि भनिरहेको हुन्छ कतिपय हाम्रो जनताहरूले होइन। अब यो इङ्ग्लिस बोल्न नजान्ने मान्छे अब नेपालदेखि आउट भन्छ कि मलाई कम बडो चिन्ता लाग्छ त्योभन्दा मलाई छ त्यहाँ। तर अब नाम नै चाहिँ मेन्सन गर्न अलिक गाह्रो होला, तर देखेको छु। भनेपछि तपाईँकै आसपासकै मान्छे रहेछ होइन त? त्यो भन्दा पनि मैले चिनेकै मान्छे पनि होइन, नचिनेकोहरूले पनि त्यस्तो भनिरहन्छ त। नाम लिँदा केही फरक पर्दैन होला नि त, नचिनेको त। तर नामै बिर्सेँ मैले, नाम भन्दा पनि वास्तवमा तपाईँले नाम खुलाउन नजान्नुभएको कारणै बिर्सिनु भएको रहेछ होइन त? होइन, त्यो अब मलाई त्यो नाम भन्दा पनि स्ट्याटस ट्याक्कै अगाडि यत्रो ठुलो अक्षरमा लेखेको आउँछ, अनि त्यही स्ट्याटस मात्रै हेर्छु। अनि नाम पनि हेर्न चाहिँ हेर्छु, तर बिर्सिहाल्छु। अनि जुनतिर चाहिँ मलाई अलिकति चिन्ता लाग्छ त्यो मात्रै सम्झिरहेको छु क्या। पक्कै पनि एमसिसीले कतिलाई राम्रो गर्ला कतिलाई नराम्रो गर्ला, अबका दिनहरूमा के कस्तो प्रभाव पर्ला भन्ने कुरा त हामीले हेर्न नै बाँकी छ होइन। आउँदो दिनहरूमा देख्ने नै छौँ। हुन्छ सुजाताजी, अब हामी फेरि पनि एउटा गीत सुन्छौँ, त्यसपछि फेरि प्रसङ्गतिर नै जोडिनेछौँ। ओके, अहिले चाहिँ म हाम्रो वरिष्ठ सिङ्गर तृष्णा गुरुङज्यूको एउटा गीत गुनगुनाउन चाहन्छु। ओके, सुरु गर्छु है। हुन्छ, सुरु गर्न सक्नुहुनेछ। टाढैमा बसी परको गाउँलाई हेर्दा लाग्छ मलाई तिमीले पनि सम्झिँदै होला। झुलेको बाला पिरतीको माला कन्टिन्यू गर्न सक्नुहुन्छ, त्यहीबाट केही फरक पर्दैन।
त्यस्तै लाग्यो अब धेरै छैन बिर्सिहाल्यो फेरि गीतमै जाउँ तपाईँले त्यो बिच अन्तरा तिम्रो मनमा पनि होला है के भन्छ तिम्रो झुलेको डाँडेमा बसी परको गाउँलाई हेर्दा लाग्छ मलाई तिमीले पनि सम्झिँदै होला झुलेको बाला पिरतीको माला तिम्रो मनमा पनि होला माया मोह यसरी नै लाग्ने भो थ्याङ्क यू आहा कति तपाईँको गीत सुजाता चाहिँ म तपाईँले यहीँ राख्नुपर्छ जस्तो लाग्दैछ जति सुन्यो त्यति नै मिठो गीत गाउनुहुन्छ तपाईँ साह्रै नै मिठो गाउनुभयो अझै धेरै अगाडि बढेको हेर्न पाऊँ तपाईँलाई शुभकामना भन्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँले राख्नुभयो भने म त झन् भाग्यमानी बसिहाल्छु नि तपाईँसँग एक्ज्याक्टली म राख्नु पर्ला जस्तो लाग्दैछ ओके अब फेरि पनि हामी प्रसङ्गमा जोडिहालौँ गीत सङ्गीतको क्षेत्रमा आफ्नो करियर बनाउन चाहिँ कतिको गाह्रो होला कतिको अप्ठ्यारो होला तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ यो विषयमा चाहिँ म आफू नै पनि पढेको चाहिँ छुइनँ होइन अब आफ्नो भोगाई भएपछि मात्रै हरेक कुरा चाहिँ अब थाहा हुन्छ अरे बिस्तारै अगाडि बढ्दै हजुर सुनेको छु होइन तर पनि यसबारे चाहिँ मलाई भनिहाल्नु पर्दा चाहिँ मैले महसुस गरे अनुसार चाहिँ धेरै नै गाह्रो पर्छ जस्तो लाग्छ अब निरन्तरता नै राम्रो कुरा अरे है र हो पनि जस्तो लाग्छ गाह्रै हुन्छ जस्तो लाग्छ ओके अब अगाडि आउने दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ अब मैले अघि पनि भने होइन म यो गीत सङ्गीतमा चाहिँ म अहिले आफूलाई मेरो प्यासन नै हो म यसै क्षेत्रमा केही गर्छु भन्ने चाहिँ छैन यदि अब म गीत सङ्गीत नै छोडिहाल्ने पनि होइन अघि पनि भनिहालेँ है अबको दिनहरूमा चाहिँ यसरी नै होइन जुन चाहिँ मलाई हाम्रो सङ्गीत शब्द सङ्गीतकार सविता राजधामीज्यूले उहाँलाई चाहिँ मलाई चिनेर होइन यो सामाजिक सञ्जालप्रति नै उहाँ र मेरो पनि चिनजान भएको यसरी चिनेर उहाँले मलाई जुन मौका दिनुभयो नि अब फेरि पनि यस्तै मौकाहरू आउँदै गयो होइन मेरो स्वरलाई मन पराइदिएर चाहिँ मलाई होइन त्यस्तै रेकर्डिङ चान्सहरू दिँदै अब यसरी नै भयो भने चाहिँ अब कन्टिन्युटी नै जस्तै हुनेछ मेरो भनौँ ओके अब भने हामी अन्तिमतिर छौँ मैले भन्न बिर्सेको अनि तपाईँलाई भन्न मन लागेको कुरा त म केही समय पछाडि सोध्ने नै छु जीवनको त्यस्तो एउटा रमाइलो क्षण होइन एउटा मेमोरी जुन पलले चाहिँ तपाईँलाई एकदमै हँसाउँछ त्यो पल चाहिँ अहिलेसम्म पनि याद आउने हाँस उठ्ने पल सम्झिनु पर्दाखेरि कुन पल सम्झिनुहुन्छ त्यो चाहिँ अब त्यस्तो हरेक पलहरू चाहिँ अब त्यस्तो पुरै हाँस उठ्ने चाहिँ त्यस्तो खासै छैन हल्का फुल्का त अब होइन साथीभाइमा हिँड्दा डुल्दा त्यो त हुन्छ अनि त्यो विशेष चाहिँ होइन विशेष चाहिँ अब भनौँ कि नभन्नु पनि भइरहेछ होइन त्यस्तो नराम्रो कसैले पनि नसोचिदिनु होला है म त्यो एउटा पल चाहिँ भन्छु तपाईँलाई है त्यो चाहिँ हाँस्ने खालको होइन त हुन त अब हाँस्नुहुन्छ कि रुनुहुन्छ थाहा छैन है मलाई तर पनि भन्छु है त्यस्तो नराम्रो नसोचिदिनु होला कसैले पनि भन्छु केही वर्ष अगाडि लगभग त्यस्तै 4-5 वर्ष अगाडिको कुरा होला होइन भनेपछि अहिलेसम्म पनि मैले त्यो बिर्सिनु सकेको छुइनँ भनेपछि म एकदमै एक्साइटेड भइसक्यो कस्तो त्यो चाहिँ के भयो भने म उता गाउँतिरै थिएँ होइन अनि त्यो हाम्रो असार साउन 2 गते चाहिँ उता रवि भन्ने त्यो इलाम साइड हो कि इलामै जिल्ला पर्छ कि अलिक कन्फ्युज भयो रवि भन्ने ठाउँमा चाहिँ पहाड हो रवि भन्ने ठाउँमा चाहिँ त्यो मेला लाग्छ क्या अनि प्लस फुटबलहरू पनि हुन्छ अनि
गाउँकै बहिनीहरूसँग अनि दाइ भाइहरूसँग हामी सबैजना मिलेर गयौँ होइन। मेला हेर्नको लागि मेलामा हेर्न रमाउन होइन गएको। अनि गयौँ अनि हेऱ्यौँ रमायौँ होइन। अनि फर्किने क्रममा चाहिँ के भयो भने फर्किने क्रममा चाहिँ बाटोमा अब गाउँघरमा त अब यसरी मिलेर हिँड्न मिलेन। टक्क अघि पछि हिँड्यो है। अघि पछि हिँड्ने क्रममा चाहिँ म सबैभन्दा अगाडि थिएँ हो। अनि हल्का पानी परेर रोकिएको थियो त्यो बेला। बर्खाको समय थियो। अनि त्यो चाहिँ अब आउँदाखेरि त्यो खोलाको छेउमा क्या, खोलाको छेउमा अनि त्यो अम्लिसोहरू हुन्छ त्यहाँ। अनि अम्लिसो घारी थियो। अनि त्यहाँनिर चाहिँ मैले के देखेँ भने यत्रो ठुलो ढुङ्गा एउटा होइन, मैले चाहिँ उठाउन नसक्ने खालको ढुङ्गा। ठुलै थियो। अनि टक्क त्यो भित्र अब एउटा के अब देखेँ क्या, केही चिज देखेँ भनौँ न, केही चिज देखेँ। अनि अब एउटा पाहा सम्झेँ कि मैले त्यसलाई। अब पाउँछ नि त त्यो चाहिँ अब कलर त अब हल्का कस्तो येल्लो आकारको। अनि पाहा पाउँछ नि त येल्लो आकारको। अनि त्यो देखेँ। अनि मैले अनि पछाडि बहिनीहरू भाइहरू थियो है। अनि त्यसपछि मैले त्यो देखेपछि अनि यस्तो पछाडि फर्केर ओ यहाँ हेर न कत्रो पाहा हो, यो ढुङ्गा भित्र चाहिँ चेपिरहेको छ, कति ठुलो पाहा भने क्या। अनि त्यसपछि 2-4 जना पछाडिको भाइले सुनेछ क्या त्यो मैले भनेको। अनि त्यो भाइ त खै कहाँ भनेर यस्तो दौडेर आयो कि यस्तो स्पिडमा, पुरै एक्साइटेड भएर क्या। अनि त्यसपछि यहाँ हेर न भने कि यहाँ भित्र चेप्टिरहेछ, ढुङ्गा उठाउ त भनेर भने कि। अनि त्यसपछि यस्तो गरेर स्वाट्टै उठाएँ है। भरे त त्यहाँ त पाहा त गाँठे आछी पो चेप्टिरहेछ क्या। अनि सबैजना बहिनीहरू त आम्मोमा हाँसेर होइन पछि त्यो भाइ चाहिँ छि भन्यो क्या, यस्तो छि भन्यो क्या त्यो भाइ चाहिँ। म त हाँस्न थालेँ लडी अनि बहिनीहरू सबै हाँस्न थाल्यो हो, अरू सबै हाँस्न थाल्यो क्या। त्यो भाइ त्यो उघार्ने भाइ पनि हाँस्दै थियो। अनि मैले त्यस्तो गरेको छु, त्यस्तो फटाइका मैले गरेको छु। एकदमै रमाइलो रहेछ होइन, जुन पल चाहिँ सदाबहार सम्झनामा अझै पनि सम्झना आउँछ। अनि त्यो बहिनीहरूसँग कुरा गऱ्यो भने यो कुरा अझै बिर्सिन सकेको छुइनँ भन्दै पुरा हाँस्छ क्या, मसँग हाँसिरहेको हुन्छ। नराम्रो नसोचिदिनु है, यो मेरो एकदम हाँस उठ्ने पल हो मेरो लागि। पक्कै पनि ज्ञानी हुनुहुन्छ उहाँहरू, एकदमै मजाले इन्जोय गर्नुहुन्छ तपाईँको यो मेमोरी सम्झेर। ओके हुन्छ, अब भने हामी अन्तिममा छौँ। मैले जति पनि तपाईँसँग भलाकुसारी गरिराख्दाखेरि मैले सोध्न छुटाएको, यहाँलाई भन्न मन लागेको केही बाँकी छ भने भन्न सक्नुहुनेछ? अब त्यस्तो हजुरले सोध्न छुट्याउनु भएको प्लस मैले चाहिँ त्यस्तो खास केही छैन, मलाई लाग्छ सबै सोधिसक्नु भयो होइन। र म चाहिँ के भन्छु भने मलाई चाहिँ होइन है यहाँसम्म आएर चाहिँ म आफूले हजुरहरूसँग जोडिएर होइन एसएसओजी अनलाइन मिडियासँग चाहिँ जोडिएर ममा भएको केही थोरै कलाहरू प्रस्तुत गर्ने मौका दिनुभयो, यसमा धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ सुजाताजी, यहाँसम्म आइदिनु भयो, एकदमै मिठो समय संवादको लागि यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू, हजुरलाई पनि धेरै मनमुटुबाट नै धन्यवाद। हुन्छ दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ सुजाता राईज्यूसँगको रमाइलो कुराकानी। यहाँलाई के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै नयाँ अन्तर्वार्ता लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजको लागि भने हामी सम्पूर्ण होल इन्टायर टिम नै बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार।